Jupiter Media presents. BIZZ को पहिलो मोटो नै विद्यार्थीलाई सुरक्षित रूपमा सही मार्गदर्शन सहितको परामर्श दिनु हो। यता मैले मेरो पर्सनल व्यक्तित्व रूपमा पनि युनिभर्सिटीहरूसँग यही कुराको लाइज गरिरहेको छु। मैले कसरी विद्यार्थीहरूलाई चाहिँ हामी सही रूपमा पढाउन सकौँ र सुरक्षितसँग। अब यहाँ अप्ठ्यारो के छ भने नेपालमा हामीले फेयरहरू गर्छौँ, हामीले इभेन्ट्सहरू गर्छौँ, विद्यार्थीलाई युनिभर्सिटीका परामर्शदाता संस्थाको युनिभर्सिटीका प्रतिनिधिबाट यहाँ नै हामी काउन्सिलिङ गर्छौँ। अनफर्चुनेटली विद्यार्थीहरू यहाँ आइदिनुहुन्न र उहाँहरूको पछि फाइलहरू काठमाडौँका विभिन्न संस्थाहरूबाट आइपुग्छ। त्यो हुँदाखेरि के भयो भने फर्स्ट ह्यान्ड इन्फर्मेसन जुन युनिभर्सिटी र विद्यार्थी कनेक्ट हुने त्यो चिज मिस हुन्छ। त्यो मिस भइसकेपछि विद्यार्थीहरू कसरी गाइडेड हुनुभएको छ भन्ने कुराहरू हाम्रो अवगत हुँदैन। हाम्रो उद्देश्य उहाँहरूलाई चाहिँ सही परामर्श दिनु हो र शैक्षिक परामर्शदाता संस्थाहरूका प्रतिनिधि आज पनि आजको दिन पनि मेरो अफिसमा यहाँ तिनवटा युनिभर्सिटीका प्रतिनिधि आइरहनु भएको छ, परामर्श दिइरहनु भएको छ। म यो काम हरेक महिना हुन्छ हाम्रो अफिसमा र यस माध्यमबाट पनि बेलायत के हो, त्यहाँ पढ्न किन जाने, त्यहाँको फाइनेन्सियल के छ, बेलायती प्रतिनिधिबाट नै सुन्नुहुन्छ। त्यसले चाहिँ एउटा सही म्यासेज जान्छ र म पनि वर्षको चारपटक नेपाल आएर यही नै कुरा दोहोऱ्याइरहेको हुन्छु। नबुझिकन साथीको सल्लाहमा, मामाको सजेसनमा, माइजूको सजेसनमा जानी देश बेलायत होइन। नमस्कार दर्शकवृन्द, कार्यक्रम डेस्टिनेसन युकेमा यहाँहरूलाई स्वागत छ। हामीहरू विशेष गरी विभिन्न डेस्टिनेसन्सहरूको बारेमा तपाईँहरूलाई फोकस भएर जानकारीहरू प्रदान गरिरहेका छौँ। कुनै डेस्टिनेसनमा हामी आफै पुगेर तपाईँहरूलाई जानकारी गराउँछौँ त कुनै डेस्टिनेसन्सका व्यक्ति जो त्यसको बारेमा जानकारी राख्नुहुन्छ उहाँहरूलाई हामीले कार्यक्रममा निमन्त्रणा गरेर तपाईँहरूलाई अपडेट दिने गरेका छौँ। आज म यो कार्यक्रम विशेष गरी युके केन्द्रित रहेर सञ्चालन गरिरहेको छु र तपाईँहरूलाई युकेका अपडेटेड इन्फर्मेसन दिनका लागि बिज एजुकेसनका डिरेक्टर हरि कार्की हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हरि सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सुनिलजी। हरि सर, विशेष गरी बेलायतको एजुकेसन सिस्टमको बारेमा धेरै रिमर्सहरू आउँछ र त्यहाँ रहेको अपर्च्युनिटिजहरू पनि यदि बुझेर लिन सक्ने हो भने अनगिन्ती अवसरहरू त्यहाँ छन्। यो कुरा अपडेट गराउने उद्देश्यका साथ तपाईँ अहिले नेपाल आउनुभएको छ, अहिलेको स्टडी इन युकेको अपर्च्युनिटिजहरू र अपडेटेड इन्फर्मेसन के छ त्यो हामीलाई सेयर गरिदिनुहोस् न। अहिले खासै युके अब एकदमै राम्रो रूपमा मार्केट बिल्डअप भइरहेको छ नेपाल लगायत साउथ एसियामा। नेपालको कन्टेक्स्टमा हेर्नुपर्दा चाहिँ नेपाली विद्यार्थीहरूको एउटा बेस्ट गन्तव्यको रूपमा पनि युके भइरहेको छ। अब भने अपर्च्युनिटी साथसाथै च्यालेन्जेस पनि आउँछ भन्ने कुरा एकैसाथ आइरहेको पनि छ होइन। अब अपर्च्युनिटी भनेको युकेमा अहिले रोजगारदाताहरूलाई इम्प्लोइ नै पाइरहेको छैनन्, सो उहाँहरूले चाहिँ विभिन्न माध्यमबाट रोजगारको लागि मान्छेहरू खोजिरहनु भएको छ। एउटा रोजगारको गन्तव्यको रूपमा युके स्थापित भएको छ। अब इन्टरनेसनल विद्यार्थीले त्यही अनुसारले काम पाइरहनु भएको छ। अलिकति टाइम मैले पहिला पनि भनेको थिएँ, 3-4 महिना लागिरहेको छ काम पाउनलाई, तर काम पाइरहेछन् र पढाइको अवस्थामा पनि विश्वको एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने देश भएकोले राम्रो नै हुँदैछ। विशेष गरी बेलायतमा नेपाली विद्यार्थीहरूले केही समय अगाडि सानो तहमा काम गर्ने अथवा क्याजुअल जबहरू गर्ने ट्रेन्ड सेट थियो र अहिले पछिल्लो टाइममा राम्रा राम्रा हाइटेक जबहरू, प्रोफेसनल जबहरू पनि नेपालीले गरिरहेको छ। यो विषयमा नेपाली कम्युनिटीको त्यहाँ राम्रो विकास भएको हो, के छ तपाईँको अनुभव? त्यसको एउटा ज्वलन्त उदाहरण म तपाईँलाई दिन सक्छु। अब मेरै अर्गनाइजेसन बिज एजुकेसन, मेरोमै काम गर्नु भने नेपाली विद्यार्थीहरू अहिले 3 जना विद्यार्थीहरू, 1 जना विद्यार्थी ल्याङ्केस्टर युनिभर्सिटीमा काम गर्दै हुनुहुन्छ, 1 जना एजिल युनिभर्सिटीमा काम गर्दै हुनुहुन्छ, 1 जना एक्जिस्टर युनिभर्सिटीमा काम गर्दै हुनुहुन्छ। त्यसको मतलब अपर्च्युनिटी आइरहेको छ, त्यसलाई ग्र्याब गर्न तपाईँसँग क्वालिटिज हुनु पऱ्यो होइन। अब अहिलेको नयाँ जनशक्तिमा त्यो क्वालिटी छ, तैपनि कतिपय चिजहरू उनीहरूले सुधार्नुपर्ने चिजहरू अलि महत्त्वाकाङ्क्षी बढी होइन। आफ्नो पढाइलाई पहिला महत्त्व दिनु पऱ्यो। जुन विद्यार्थीहरूले पढाइ सकिसक्नु भएको छ उहाँहरूको फ्युचर बेटर छ, तर अब युकेमा पढाइ नसकिकनै अरू भिजामा जाने, अरू कुराहरू जाने पनि चलन चलिरहेको छ।
त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ किनभने यहाँबाट यत्रो लगानी गरेर गएपछि भोलि त्यो लगानीको एउटा आधार के त हामी त शैक्षिक परामर्शदाता संस्था हो नि त होइन हामीले त विद्यार्थीलाई पढाउन लगेको हो नि हामी रोजगारदाता हामी श्रम स्वीकृति लिएर बसेको श्रम संस्थान त होइन सो पढ्ने वातावरण क्रिएट गर्नु पऱ्यो पढ्न सक्ने खालको युनिभर्सिटीहरू प्रमोट गर्नु पऱ्यो र त्यसमा जान सक्नुहुन्छ नि विद्यार्थीहरूको लागि भविष्य उज्जवल नै छ विशेष गरी हामीले हाम्रा कार्यक्रम मार्फत विद्यार्थीहरूलाई प्रिपेयर भएर मात्रै विदेश जानुहोस् है भनेर विभिन्न कार्यक्रमहरू मार्फत रिक्वेस्ट गरिरहेका छौँ र बिना तयारी विदेश जाँदाखेरि धेरै खालका रिस्कहरू हुन्छन् र त्यो रिस्कले पछि गएर त्यहाँको नेपाली कम्युनिटीलाई नै गाह्रो परिरहेको हुन्छ र त्यसले नेपाली कम्युनिटीको रेटिङ ऱ्याङ्किङमा पनि तपाईँको असर पारिरहेको हुन्छ यो विषयमा यहाँ विद्यार्थीहरू बेलायत जानुभन्दा अगाडि के कस्ता विषयहरूको तयारी गरेर मात्र जानको लागि सल्लाह दिनुहुन्छ यो तपाईँले एकदमै सही कुरा भन्नुभयो है 12-15 लाखले जाने देश बेलायत होइन है मैले पहिला पनि भने आज पनि भन्छु म हिजो पनि भन्थेँ 12-15 लाखले बेलायतमा गएर अन्डर ग्रेजुएट विद्यार्थीले म सेटल हुन्छु भन्ने सोच्नुहुन्छ तपाईँ दिवा सपना देख्दै हुनुहुन्छ युनिभर्सिटीको फी नै तपाईँको 10,000 माथि छ भनेपछि 10,000 फी हिसाब गर्नुहुन्छ भने आजको दिनमा 160 क्यालकुलेट गर्नुहुन्छ 16 लाख भयो त्यो फी मात्र सो 15 लाखले तपाईँ युकेमा सेटल हुन एकदमै गाह्रो छ एक वर्षको फी नतिरिकन जाने अन्डर ग्रेजुएट विद्यार्थीलाई फलामको चिउरा चपाए सर नै गाह्रो छ है अब त्यसको लागि गर्न नसकेको भन्ने होइन तर हामी यदि राइट प्लेटफर्मबाट विद्यार्थीलाई राइट सल्लाह दियौँ भने पो हामी भविष्य बन्छ उनीहरू बन्यो भने पो हाम्रो देश बन्छ होइन त अब अहिले 7-8 लाखमा 9-10 लाखमा युके पठाएर त्यसपछि त्यो विद्यार्थी भोलि काम नपाएपछि उसले फी तिर्न नसकेपछि युनिभर्सिटीबाट विथड्र गर्छ विथड्र गरिसकेपछि उसको फाइनेन्सियली क्यापेसिटी भएन होइन त अब त्यो विद्यार्थी कतातिर लाइनमा गयो कुन लाइनमा गयो हेर्ने माध्यम खोइ हामी परामर्शदाता संस्थाहरूले पहिला नै हामीले के विचार गर्नु पऱ्यो भने यो विद्यार्थी चाहिँ यो एलिजिबल छ कि छैन युनिभर्सिटीमा पढ्नलाई पहिलो चिज दोस्रो कुरा चाहिँ फाइनेन्सियल क्यापेबल छ कि छैन विश्वको 5 शक्तिशाली देशमध्ये एउटा देशमा पढ्न जाने हैसियत राख्ने विद्यार्थी हामीले लिँदैछौँ कि छैनौँ होइन र यतिकै त त्यति शक्तिशाली देशमा पढ्न जान सकिँदैन होला यो कुराहरू सबैलाई हामीले पहिला राम्रोसँग बुझेर मात्र विद्यार्थी रिक्रुट गऱ्यो भने चाहिँ प्रब्लम आउँदैन होइन तर हामी यो कुरालाई नबुझिकन छेडिक रूपमा यसको अस्ट्रेलिया भिजा लागेन युके पठाइदिउँ यसको क्यानाडा भिजा लागेन युके पठाइदिउँ जापान भएन युके पठाइदिउँ यो तरिकाले गर्नुहुन्छ भने चाहिँ तपाईँले भनेको कुरा प्रब्लम आउनेवाला छ मलाई अहिले पनि याद छ 14-15 तपाईँले मलाई भन्नुभएको थियो यो भेडा बाख्रा जस्तै विद्यार्थी जान्छन् भोलि फेरि पहिला युकेको पहिलाको जस्तै विद्यार्थी फर्किने माहौल सुरु हुन्छ कि हुँदैन भन्नुभएको थियो त्यो माहौल नआउला भन्न चाहिँ म सक्दिनँ हजुर यस्तै खालका वर्स्ट कन्डिसनहरू नआओस् भन्नका लागि बिज एजुकेसनले यो विषयमा केन्द्रित रहेर के कस्तो अवेरनेसहरू जगाइरहेको छ बिजको पहिलो मोटो नै विद्यार्थीलाई सुरक्षित रूपमा सही मार्गदर्शन सहितको परामर्श दिनु हो त मैले मेरो पर्सनल व्यक्तित्व रूपमा पनि युनिभर्सिटीहरूसँग यही कुराको लाइज गरिरहन्छु मैले कसरी विद्यार्थीहरूलाई चाहिँ हामी सही रूपमा पढाउन सकौँ र सुरक्षितसँग अब यहाँ अप्ठ्यारो के छ भने नेपालमा हामीले फेयरहरू गर्छौँ हामीले इभेन्ट्सहरू गर्छौँ विद्यार्थीलाई युनिभर्सिटीका परामर्शदाता संस्थाको युनिभर्सिटीका प्रतिनिधिबाट यहाँ नै हामी काउन्सिलिङ गर्छौँ अनफोर्चुनेटली विद्यार्थीहरू यहाँ आइदिनुहुन्न र उहाँहरूको पछि फाइलहरू काठमाडौँका विभिन्न संस्थाहरूबाट आइपुग्छ त्यो हुँदाखेरि के भयो भने फर्स्ट ह्यान्ड इन्फर्मेसन जुन युनिभर्सिटी र विद्यार्थी कनेक्ट हुने त्यो चिज मिस हुन्छ त्यो मिस भइसकेपछि विद्यार्थीहरू कसरी गाइडेड हुनुभएको छ भन्ने कुराहरू हामीलाई अवगत हुँदैन हाम्रो उद्देश्य उहाँहरूलाई चाहिँ सही परामर्श दिनु हो र शैक्षिक परामर्शदाता संस्थाहरूका प्रतिनिधि आज पनि आजको दिन पनि मेरो अफिसमा यहाँ 3 परामर्श युनिभर्सिटीका प्रतिनिधि आइरहनु भएको छ परामर्श दिइरहनु भएको छ म यो काम हरेक महिना हुन्छ हाम्रो अफिसमा र यस माध्यमबाट पनि बेलायत के हो त्यहाँ पढ्न किन जाने त्यहाँको फाइनेन्सियल के छ बेलायती प्रतिनिधिबाट नै सुन्नुहुन्छ त्यसले चाहिँ एउटा सही मेसेज जान्छ र म पनि वर्षको 4 नेपाल आएर यही नै कुरा दोहोऱ्याइरहेको हुन्छु नबुझिकन साथीको सल्लाहमा मामाको सजेसनमा माइजूको सजेसनमा जानी देश बेलायत होइन प्लस टू पढेको विद्यार्थीले
गभर्मेन्टको वेबसाइट छ, वेबसाइटमा गएर चेक गर्ने र त्यो कुरालाई चाहिँ काउन्टर गर्नुपर्ने छ भने हामी जस्तो परामर्शदाता संस्था जसलाई चाहिँ युके सम्बन्धी ज्ञान छ उहाँहरूकोमा आएर परामर्श लिन सक्नुपर्छ। तब मात्र प्रोसेस सुरु गर्दा यस्तो चिजबाट चाहिँ बच्न सकिएला। बिज एजुकेसनले विशेष गरी युकेका विभिन्न स्टेटका के कस्ता युनिभर्सिटीहरूलाई प्रमोट गर्ने गर्दछ? अब हामी युकेका 40 प्लस युनिभर्सिटीहरू रिप्रेजेन्ट गर्छौँ। त्यसको मतलब हामी साउथदेखि नर्थसम्म, इस्टदेखि वेस्टसम्म सबै युनिभर्सिटीहरू छन् हामीसँग, होइन? तर अहिले नेपाली विद्यार्थीहरू जानु भइरहेको युनिभर्सिटी युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्ग्वेज सेयर प्रेस्टन युक्लान नम्बर वानमै छ आजको दिनमा पनि, होइन? त्यसपछि अहिले योक सेन्जोन पनि आइरहेको छ, योकको युसिबी छ, युनिभर्सिटी कलेज बर्मिङ्हम, बर्मिङ्हममै अर्को वुल्भरह्याम्पटन छ, स्कटल्यान्डमा युनिभर्सिटी अफ वेस्ट अफ स्कटल्यान्ड छ, त्यो ट्रेडिसनल्ली नै नेपाली विद्यार्थीहरूको एउटा राम्रो हब भएको छ, लन्डनमा वेस्ट लन्डन छ, इस्ट लन्डन छ, लन्डन साउथ ब्याङ्क, होइन, ग्रिनविच, यी ट्रेडिसनल युनिभर्सिटीहरू भए, र तपाईँको वेल्समा जानु छ भने स्वान्सी र युनिभर्सिटी अफ साउथ वेल्स छ। सबै एरियाको युनिभर्सिटीहरू हामीसँग छ, हामीसँग आज युडब्ल्यू ब्रिस्टल पनि हामीसँग छ, होइन? तपाईँले कुनै पनि युनिभर्सिटी चुज गर्न सक्नुहुन्छ, सर्भिसको लागि हामी सधैँ तत्पर छौँ। तर एउटा कुरा याद राख्नुहोस् कि फाइनेन्सियली क्यापेसिटी छैन भने युके तपाईँको स्टडी डेस्टिनेसन होइन। हजुर, तपाईँले भने जस्तै एउटा उज्जवल भविष्य निर्माण गर्ने हो भने बेलायत जाने विद्यार्थीहरूले चाहिँ कुन कुन विषयमा केन्द्रित रहेर, खर्चको कुरा, युनिभर्सिटीको कुरा लगायतका कुराहरूमा चाहिँ केन्द्रित रहेर बेलायत गयो भने उनीहरूको उज्जवल भविष्य हुनसक्छ? तपाईँले यो 1, 2, 3, 4 सन्देश दिनुहोस् न नेपाली विद्यार्थीहरूलाई। पहिलो कुरा, एउटा कुरा ध्यानमा के दिनुहोस् भने युके कमाउन जाने देश होइन, यो दिमागबाट हटाउनुहोस्। कमाउन जानुहुन्छ भने दुबई, कतार ओपन छ बाटो, त्यो सरकारले नै कमाउन जान भनेको खोलिदिएको देशहरू भयो। पढ्न जानुहुन्छ भने पढ्ने उद्देश्यले जानुहोस्। मास्टर्स डिग्री पढ्ने विद्यार्थीलाई खासै प्रब्लम छैन, एक वर्षको ट्युसन फी हो, दुई वर्षको पिएचडब्ल्यू छ, उहाँहरूले मिहिनेत गरेर सक्नुहुन्छ। अन्डर ग्रेजुएटको विद्यार्थीहरू प्लिज, एक वर्षको फी तिर्न सक्ने क्यापेसिटी छैन भने युकेको कुनै पनि विश्वविद्यालयमा अप्लाई नगर्नुहोला। तपाईँहरूलाई त्यहाँ गएर धेरै नै गाह्रो हुनेवाला छ। एक वर्षको फी मात्र होइन, आफूलाई 3 महिनादेखि 6 महिनालाई खान बस्न पुग्ने पैसा, त्यसको जोहो पनि एकदमै अर्जेन्ट छ। तपाईँ पोखराबाट काठमाडौँ आउँदाखेरि त तपाईँहरूलाई यहाँ बस्नको लागि, घर खोज्नको लागि यति गाह्रो हुन्छ भने बेलायत जस्तो देश जहाँको भाषा फरक छ, जहाँको संस्कृति फरक छ, त्यो देशमा तपाईँलाई गर्न गाह्रो हुन्छ। यी दुईवटा कुराहरूमा चनाखो हुनुभयो र युनिभर्सिटीको फी, अब युनिभर्सिटी कस्तो चुज गर्ने? बेलायतका सबै युनिभर्सिटीहरू उत्कृष्ट छन्, तर मेरो अनुभवमा 10,000 देखि 12,000 भन्दा माथिको युनिभर्सिटी यदि तपाईँहरूले चुज गर्नुभयो भने त्यो धेरै नै गाह्रो हुन्छ। 10,000 को विद्यार्थीले फी तिर्न पनि अर्को वर्षलाई गाह्रो हुनसक्ने अवस्था छ। सो 10,000 देखि 12,000 रेन्जमा म्याक्सिमम् त्यो रेन्जको युनिभर्सिटी र एक वर्षको फुल पेमेन्ट, 3 देखि 6 महिनालाई आफूलाई खान बस्न पुग्ने पैसा लिएर सक्ने आफ्नो फाइनेन्सियली सामर्थ्य छ भने मात्र युके ट्राई गर्नुहोला, अन्यथा प्लिज युके एप्लाई नगरिदिनुहोला। हजुर, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद सुनिलजी, मलाई अपर्च्युनिटीको लागि। हस्त, नमस्कार। Destination UK, featuring UK.